नमस्कार, भक्तिदर्शन समाचारमा स्वागत छ। म रचना श्रेष्ठ। आज मिति 2078 साल फागुन महिनाको 5 गते बिहीबार फागुन कृष्ण पक्षको प्रतिपदा तिथि 22:57 बजे उपरान्त द्वितीय तिथि रहन्छ। विसम्बत 2022 फेब्रुअरी महिनाको 17 तारिक शक सम्बत 1943 र नेपाल सम्बत 1142। आज सूर्योदय बिहान 6 बजेर 42 मिनटमा र सूर्यास्त साँझ 5 बजेर 55 मिनटमा। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। पशुपति क्षेत्रमा फूल प्रसाद बिक्री गर्नका लागि राखिएका पसलहरू व्यवस्थित गर्न संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेद्वारा निर्देशन। पशुपति क्षेत्र नेपालका 4 धाम मध्ये एक भएको र पशुपतिनाथ राष्ट्रदेव भएकाले त्यहाँ सफा सुग्घर राख्न विकास समितिका पदाधिकारीलाई निर्देशन दिनुभएको। पशुपतिनाथमा आउने भक्तजनलाई कुनै पनि कुराको असहज नहोस् र पशुपतिनाथ क्षेत्रलाई सुन्दर र सफा राख्न निर्देशन दिए। हलेसी गुरु योजना लागू गर्ने क्रममा रोक्का गरिएको जग्गा फुकुवाको माग। हलेसी गुरु योजना लागू गर्ने क्रममा हलेसी मन्दिरलाई केन्द्र मानेर 200 मिटर वृत्ताकार क्षेत्रको जग्गा अधिग्रहण गर्ने निर्णयसँगै रोक्का राखिएको जग्गा फुकुवाको माग गरिएको। व्यक्तिगत जग्गा वर्षौंसम्म किनबेच गर्न, ब्याङ्कमा धितो राख्न र घर निर्माण गर्न नमिल्ने गरी रोक्का राखिनुले व्यक्तिको भौतिक सम्पत्ति भोग चलन गर्न पाउने संवैधानिक हक हनन भएको स्थानीयको भनाइ। किरात, हिन्दू र बौद्ध धर्मावलम्बीहरूको आस्थाको केन्द्रका रूपमा रहेको हलेसीको व्यवस्थित र दिगो विकास गर्दै पर्यटन विकासका लागि नगरपालिकाको पहलमा 2075 साल जेठदेखि गुरु योजना सम्बन्धी प्रारम्भिक चरणका काम थालिएको। नुवाकोटको 7 तले दरबार लगायतका पुरातात्विक सम्पदाहरूको कहिले भूकम्प त कहिले कोरोनाका कारण पुनर्निर्माण हुन नसकेको, चीन सरकारको सहयोगमा निर्माण हुने भनिएको 7 तले दरबार पुनर्निर्माण हुन नसक्दा स्थानीयवासी चिन्तित। पुरातात्विक सम्पदाको अवलोकन गर्न बाह्य तथा आन्तरिक पर्यटक आउने गरेको नुवाकोट अहिले सुनसान भएपछि पुरातात्विक सम्पदा नबन्ने हो कि भन्ने चिन्ताले सताएको स्थानीयको भनाइ। दरबार तथा मठ मन्दिर पुनर्निर्माण नभए नुवाकोटको अस्तित्व मेटिने डर। पुरातात्विक मूर्ति पुरातत्व विभाग अभिलेखालयलाई हस्तान्तरण गरियो। अभिलेखालय भवन रामशाह पथ काठमाडौँबाट आएका संरक्षण अधिकृत सविता न्यौपानेलाई 24 स्थान पुरातात्विक मूर्ति एवं सामानहरू हस्तान्तरण। विगत लामो समयदेखि भक्तपुर जिल्लाको विभिन्न स्थानबाट फेला परेको पुरातात्विक मूर्ति एवं सामानहरू पुरातत्व विभाग अभिलेखालयलाई हस्तान्तरण गरिएको। अन्नपूर्ण पदमार्गमा पर्यटक आगमन सुरु हुन थाल्दै कोरोना संक्रमण हट्दै गएको र पर्यटक आउने याम सुरु भएकाले पर्यटकीय वृद्धि हुँदै पुरानै लयमा आउने अपेक्षा गरिएको। पर्यटकहरू हिमाली पहाडका दृश्य, उच्च पहाड, मनाङवासीको रीतिरिवाज, प्राकृतिक सुन्दरता हेर्नलाई साथै मनाङबाट धुम्रापास गरी मुस्ताङ र कोही पोखरा जानका लागि अन्नपूर्ण पदमार्गमा पर्यटक आउने गर्दै। पर्यटन व्यवसायीले कोरोना प्रभावका कारण पर्यटन आगमन संख्या वात्तै घटेको भए पनि अब पुनः पुरानै लयमा पुग्ने अपेक्षा गरिएको। तानमा बुनेको ढाका कपडाको महत्त्व नबुझ्दा ढाकाप्रति स्थानीयवासीको खासै आकर्षण नहुँदा त्यसको प्रत्यक्ष प्रभाव तमान गाउँका महिलालाई पर्न गएको। 4 वर्षदेखि ढाकाका कपडा उत्पादन गर्दै आएका तमान खोला गाउँपालिका 3 तमान गाउँका महिलाले यसको बजारीकरणमा समस्या भएको भन्दै उद्यमीले उत्पादन गर्दै आएका ढाकाले बजार पाउन नसकेको, उत्पादित कपडा गोदाममै थन्किँदा महिला उद्यमी निराश, औजारले बुनेका सस्ता कपडासँग प्रतिस्पर्धा गर्न नसकिएको र ढाकाको महत्त्व नबुझ्दा उत्पादनले बजार नपाएको व्यवसायीको भनाइ। 14 जनाले सामूहिक रूपमा ढाकाको कपडा बुन्दै आएकामा हाल 7 जनामा मात्र सीमित। अब समाचार विस्तार। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले पशुपति क्षेत्रमा फूल प्रसाद बिक्री गर्नका लागि राखिएका पसलहरू व्यवस्थित गर्न निर्देशन दिनुभएको छ। मन्त्रालयमा पशुपति क्षेत्र विकास कोषका पदाधिकारी तथा सम्बन्धित सरकारवालाहरूसँगको छलफलका क्रममा मन्त्री आलेले
फूल प्रसाद बिक्री गर्ने ठाउँ साँघुरो भएको र पशुपतिमा आउने भक्तजनलाई समस्या भएका कारण उक्त पसल व्यवस्थित ठाउँमा सार्न निर्देशन दिनुभएको हो। पशुपति क्षेत्र नेपालका 4 धाम मध्ये एक भएको र पशुपतिनाथ राष्ट्रदेव भएकाले त्यहाँ सफा सुग्घर राख्न विकास समितिका पदाधिकारीलाई निर्देशन दिनुभएको छ। मन्त्री आलेले पशुपतिनाथमा आउने भक्तजनलाई कुनै पनि कुराको असहज नहोस् र पशुपतिनाथ क्षेत्रलाई सुन्दर र सफा राख्नुहोस् भनी भन्नुभएको हो। पशुपतिनाथ क्षेत्रमा फूल प्रसाद बिक्री गर्दै आएका व्यापारीलाई उचित स्थानमा सार्न र उनीहरूका समस्या 1 हप्तामा समाधान गर्न समेत मन्त्री आलेले आग्रह गर्नुभएको छ। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले पशुपतिनाथ क्षेत्रमा फूल प्रसाद बिक्री वितरण गर्ने व्यापारीहरूले आपसी सहमतिमा आफू बस्ने ठाउँको व्यवस्थापनका लागि सहयोग गर्न आग्रह गर्नुभएको हो। हलेसी गुरयोजना लागू गर्ने क्रममा रोक्का गरिएको जग्गा फुकुवाको माग अहिले गरिएको छ। हलेसी गुरयोजना लागू गर्ने क्रममा हलेसी मन्दिरलाई केन्द्र मानेर 200 मिटर वृत्ताकार क्षेत्रको जग्गा अधिग्रहण गर्ने निर्णयसँगै रोक्का राखिएको जग्गा फुकुवाको माग गरिएको हो। व्यक्तिगत जग्गा वर्षौंसम्म किनबेच गर्न, ब्याङ्कमा धितो राख्न र घर निर्माण गर्न नमिल्ने गरी रोक्का राखिनुले व्यक्तिको भौतिक सम्पत्ति भोगचलन गर्न पाउने संवैधानिक हक हनन भएको स्थानीयको भनाइ छ। किरात, हिन्दू र बौद्ध धर्मावलम्बीको आस्थाको केन्द्रका रूपमा रहेको हलेसीको व्यवस्थित र दिगो विकास गर्दै पर्यटन विकासका लागि नगरपालिकाको पहलमा 2075 साल जेठदेखि गुरयोजना सम्बन्धी प्रारम्भिक चरणका काम थालिएको थियो। एक रिपोर्ट। खोटाङको हलेसी तुवाचुङ नगरपालिका 7 महादेव स्थान हलेसीका स्थानीयले हलेसीमा गुरयोजना लागू गर्ने क्रममा रोक्का गरिएको जग्गा फुकुवाको माग गरेका छन्। हलेसी गुरयोजना लागू गर्ने क्रममा हलेसी मन्दिरलाई केन्द्र मानेर 200 मिटर वृत्ताकार क्षेत्रको जग्गा अधिग्रहण गर्ने निर्णयसँगै रोक्का राखिएको जग्गा फुकुवाको माग गरेका हुन्। जिल्ला प्रशासन कार्यालय र जिल्ला मालपोत कार्यालयमा निवेदन दिँदै हलेसीका 78 स्थानीयले रोक्का जग्गा 15 दिनभित्र फुकुवाको माग गरेका छन्। व्यक्तिगत जग्गा वर्षौंसम्म किनबेच गर्न, ब्याङ्कमा धितो राख्न र घर निर्माण गर्न नमिल्ने गरी रोक्का राखिनुले व्यक्तिको भौतिक सम्पत्ति भोगचलन गर्न पाउने संवैधानिक हक हनन भएको स्थानीयको भनाइ छ। 11 र 12 माघ 2076 मा बसेको हलेसी गुरयोजना निर्माण समितिको बैठकले हलेसी मन्दिरलाई केन्द्र मानेर 200 मिटर वृत्ताकार क्षेत्रको जग्गा अधिग्रहण गर्ने र हलेसीको 26 रोपनी जग्गाभित्र जुनसुकै साना तथा ठूला संरचना निर्माणमा रोक लगाउने निर्णय गरेको थियो। सो निर्णयको आधारमा नगरपालिकाले 12 माघ 2076 मा जग्गा रोक्काका लागि मालपोतलाई पत्राचार गरेको थियो। हलेसी मन्दिरलाई केन्द्र मानेर 200 मिटर वृत्ताकार क्षेत्रको जग्गा प्राप्ति गर्ने, सो बापत जग्गाधनलाई सम्मानजनक मुआवजा क्षतिपूर्ति दिएर खाली गर्ने र गुरयोजनाले तोकेको संरचना निर्माण गर्ने निर्णय हालसम्म कार्यान्वयन नभएको बताइन्छ। कुनै पनि प्रकारको मुआवजा तथा क्षतिपूर्ति उपलब्ध नगराई घर टहरा र जग्गा रोका राखिँदा लाखौंमा जग्गा किनेर बसेका स्थानीय बढी मारमा परेको जनाइएको छ। हलेसी तथा हलेसी आसपासका पर्यटकीय क्षेत्रको वृहत्तर विकासका लागि प्रतिनिधि सभा सदस्य विशाल भट्टराई संयोजकत्व हलेसी गुरयोजना निर्माण समितिले गुरयोजनालाई 2076 माघमा अन्तिम रूप दिएको थियो। किरात, हिन्दू र बौद्ध धर्मावलम्बीको आस्थाको केन्द्रको रूपमा रहेको हलेसीको व्यवस्थित र दिगो विकास गर्दै पर्यटन विकासका लागि नगरपालिकाको पहलमा 2075 साल जेठदेखि गुरयोजना सम्बन्धी प्रारम्भिक चरणका काम थालिएको थियो। गुरयोजनालाई अन्तिम रूप दिनका लागि हलेसी तुवाचुङ नगरपालिकाको पहलमा 4 माघ 2075 मा प्रतिनिधि सभा सदस्य भट्टराईको संयोजकत्वमा हलेसी गुरयोजना निर्माण समिति बनाइएको थियो। नुवाकोटको साततले दरबार लगायतका पुरातात्विक सम्पदाहरूको कहिले भूकम्प त कहिले कोरोनाका कारण पुनर्निर्माण हुन सकिरहेको छैन। चीन सरकारको सहयोगमा निर्माण हुने भनिएको साततले दरबार पुनर्निर्माण हुन नसक्दा स्थानीयवासी चिन्तित छन्। पुरातात्विक सम्पदाको अवलोकन गर्न बाह्य तथा आन्तरिक पर्यटक आउने गरेको नुवाकोट अहिले सुनसान भएपछि पुरातात्विक सम्पदा नबन्ने हो कि भन्ने चिन्ताले सताएको स्थानीयको भनाइरहेको छ। भूकम्पले ढलेका पुराना घरहरू नयाँ बने, तर यहाँका दरबार र मठ मन्दिर पुनर्निर्माण नहुँदा स्थानीय माझ निराश थपिएको बताइन्छ। दरबार तथा मठ मन्दिर पुनर्निर्माण नभए नुवाकोटको अस्तित्व मेटिने उनीहरूको भनाइरहेको छ।
विदुर नगरपालिका 2 मा पर्ने उक्त दरबार र मठ मन्दिर चीन सरकारले पुनर्निर्माण गर्न भने पनि कोरोनाका कारण पुनर्निर्माण हुन सकेको छैन। पुनर्निर्माण गर्नुपर्ने सम्पदाहरूमा सातपले दरबार लगायत लामपाटी, सेतोपाटी, विष्णु मन्दिर, नारायण मन्दिर, गारतघर, रङ्गमहल, तलेजो भवानी मन्दिरहरू रहेका छन्। 2072 साल वैशाख 12 र 29 गते आएको भूकम्पले ती सम्पदाहरूमा क्षति पुगेको थियो। अहिले ती सम्पदालाई फलामे टेको दिएर राखिएको छ। त्यतिबेला ती सम्पदाहरू पुनर्निर्माण गर्नका लागि नेपाल सरकार र चीन सरकारसँग सम्झौता भएको थियो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले काठमाडौँको बसन्तपुर दरबार पुनर्निर्माण सकिएपछि नुवाकोटका सम्पदाको पुनर्निर्माण थालिने जनाएका पनि पुनर्निर्माण प्राधिकरणको अवधि सकिएर पनि नुवाकोटका पुरातात्विक सम्पदा पुनर्निर्माण हुन पाएका छैन। पुरातात्विक मूर्ति पुरातत्व विभाग अभिलेखालयलाई हस्तान्तरण गरिएको छ। विगत लामो समयदेखि भक्तपुर जिल्लाको विभिन्न स्थानबाट फेला परेको पुरातात्विक मूर्ति एवं सामानहरू पुरातत्व विभाग अभिलेखालयमा हस्तान्तरण गरिएको हो। अभिलेखालय भवन रामशाहपथ काठमाडौँबाट आएका संरक्षण अधिकृत सविता न्यौपानेलाई 24 स्थान पुरातात्विक मूर्ति एवं सामानहरू हस्तान्तरण गरिएको महानगरीय प्रहरी परिसर भक्तपुरका सूचना अधिकारी डीएसपी राजु पाण्डेले बताउनु भएको हो। काठको मूर्ति 4 थान, ढुङ्गाको मूर्ति 12 थान, माटोको मूर्ति 1 थान, ढलोटको मूर्ति 4 थान, फलामको मूर्ति 1 थान, क्रिस्टलको मूर्ति 1 थान, चाँदीको थाल 1 थान सामान संरक्षण अधिकृत सविता न्यौपानेलाई जिम्मा लगाएको डीएसपी पाण्डेले जानकारी दिनुभएको हो। अन्नपूर्ण पदमार्गमा पर्यटक आगमन सुरु हुन थालेको छ। पर्यटक देखिन थालेपछि केही आशा पलाएको व्यवसायीहरूले जनाएका छन्। कोरोना संक्रमण हट्दै गएको र पर्यटक आउने याम सुरु भएकाले पर्यटक वृद्धि हुँदै पुरानै लयमा आउने अपेक्षा गरिएको बताइएको छ। पर्यटकहरू हिमाली पहाडका दृश्य, उच्च पहाड, मनाङवासीको रीतिरिवाज, प्राकृतिक सुन्दरता हेर्नेलाई साथै मनाङबाट थुप्रा पास गरी मुस्ताङ र कोही पोखरा जानका लागि अन्नपूर्ण पदमार्गमा पर्यटक आउनेहरू गर्दछन्। कोरोना प्रभावका कारण पर्यटक आगमन संख्या हत्तै घटेको भए पनि अब पुनः पुरानै लयमा पुग्ने अपेक्षा पर्यटन व्यवसायीहरूको गरिएको छ। एक रिपोर्ट। कोरोनाका कारण सुनसान बनेको अन्नपूर्ण पदमार्गमा पर्यटन आगमन हुन थालेको छ। चिसो मौसम र महामारी कम हुँदै गएपछि सो पदमार्गमा पर्यटक आउन थालेका हुन्। पर्यटक देखिन थालेपछि केही आशा पलाएको व्यवसायीले जनाएका छन्। अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना पर्यटक जाँच केन्द्र थारापानीका अनुसार करिब 1 हप्तादेखि दैनिक 5-6 विदेशी पर्यटक आगमन हुन थालेको बताइएको छ। महामारी हुनुभन्दा अघिका वर्षमा दैनिक 1000 जनासम्म पर्यटक आउने गरेका थिए। कोरोना संक्रमण घट्दै गएको र पर्यटक आउने याम सुरु भएकाले पर्यटक वृद्धि हुँदै पुरानै लयमा आउने अपेक्षा गरिएको जनाइएको छ। पर्यटन व्यवसायका अनुसार पदमार्गमा पर्यटक देखिन थालेसँगै यस क्षेत्र पुनः पुरानै लयमा आउने आशा पलाएको बताइएको छ। पर्यटक आगमन हुँदा दैनिक 30-35 हजार भन्दा बढीको आमदानी हुने गरेको पर्यटन व्यवसायको भनाइ छ। कोरोना संक्रमणको जोखिम न्यून हुँदै र गर्मी बढ्न थालेसँगै पर्यटक आगमनको चाप बढ्ने उनीहरूको विश्वास छ। यस पदमार्ग आसपासमा पर्यटन व्यवसाय गर्नेहरू करिब 3500 रहेको र अधिकांशले पर्यटन क्षेत्रबाटै घर परिवारको गुजारा चलाउने गरेको बताइन्छ। पर्यटक हिमाली पहाडका दृश्य, उच्च पहाड, मनाङवासीको रीतिरिवाज, प्राकृतिक सुन्दरतालाई हेर्नको लागि साथै मनाङबाट धुम्रा पास गरी मुस्ताङ कोही पोखरा जानको लागि अन्नपूर्ण पदमार्गमा पर्यटक आउने गर्छन्। अन्नपूर्ण पदमार्गमा लमजुङ, मनाङ, कास्की, मुस्ताङ र म्याग्दी गरी 5 जिल्ला जोडिएको छ। यस पदमार्गको प्रवेशद्वार लमजुङ बेसीसहर नगरपालिका 7 मनाङ्गे चौतारामा रहेको छ। केही समय अघि हिमपात भए पनि पदमार्ग अवरुद्ध नभएको बताइएको छ। कोरोना प्रभावका कारण पर्यटक आगमन संख्या कति घटेको भए पनि अब पुनः पुरानै लयमा पुग्ने अपेक्षा पर्यटन व्यवसायको छ। तानमा बुनेको ढाका कपडाको महत्त्व नबुझ्दा ढाकाप्रति र स्थानीयवासीको खासै आकर्षण नहुँदा त्यसको प्रत्यक्ष प्रभाव तमान गाउँका महिलाहरूलाई पर्न गएको छ। 4 वर्षदेखि ढाकाका कपडा उत्पादन गर्दै आएका तमानखोला गाउँपालिका 3 तमान गाउँका महिलाले यसको बजारीकरणमा समस्या भएको बताएका छन्। उद्यमीले उत्पादन गर्दै आएका ढाकाले बजार पाउन सकेका छैनन्। उत्पादित कपडा गोदाममै थन्किँदा महिला उद्यमी निराश भएका छन्।
औजारले बुनेका सस्ता कपडासँग प्रतिस्पर्धा गर्न नसकिएको र ढाकाको महत्त्व नबुझ्दा उत्पादनले बजार नपाएको स्थानीयवासीको भनाइ छ। 14 जनाको समूहले सामूहिक रूपमा ढाकाको कपडा बुन्दै आएकोमा हाल 7 जनामा मात्र सीमित भएको बताइन्छ। एक रिपोर्ट। तानमा बुनेको ढाका कपडाको विशेषता बेग्लै किसिमको हुन्छ। यसको महत्त्व नबुझ्दा ढाकाप्रति स्थानीयवासीको खासै आकर्षण छैन। त्यसको प्रत्यक्ष प्रभाव तमान गाउँका महिलालाई पर्न गएको छ। 4 वर्षदेखि ढाकाका कपडा उत्पादन गर्दै आएका तमान खोला गाउँपालिका 3 तमान गाउँका महिलाले यसको बजारीकरणमा समस्या भएको बताएका छन्। उद्यमीले उत्पादन गर्दै आएका ढाकाले बजार पाउन नसकेको हो। सुरुमा स्थानीयवासीले चासो दिएर खरिद गरे पनि पछिल्लो समय ढाका कपडा बिक्न छाडेको उनीहरू बताउँछन्। उत्पादित कपडा गोदाममै थन्किँदा महिला उद्यमी निराश भएका छन्। औजारले बुनेका सस्ता कपडासँग प्रतिस्पर्धा गर्न नसकिएको र ढाकाको महत्त्व नबुझ्दा उत्पादनले बजार नपाएको व्यवसायीको भनाइ छ। 14 जना सामूहिक रूपमा ढाकाको कपडा बुन्दै आएकोमा हाल 7 जनामा सीमित भएको व्यवसायीको भनाइ छ। आफ्नै खर्चमा तालिम लिई स्थानीय उत्पादनको रूपमा कोसेली दिन ढाकाका कपडा तानमा बुन्न थालेको र सुरुमा राम्रै बिक्री भएकाले लगानी समेत उठाएको उनीहरूको अनुभव छ। बिस्तारै राम्रो उत्पादन गर्दै गएर बिक्री घट्दै गयो। महँगो र यसको महत्त्व नबुझ्दा प्रयोग घट्न थालेको बताइन्छ। गाउँपालिकाले बजारीकरण गर्न आवश्यक सहयोग गर्नुपर्ने व्यवसायको भनाइ छ। ढाकाका कपडाका कारण घरको चुलो चौकोमा सीमित तमान गाउँका महिलाको दैनिकी फेरिँदै गएको र महिलाको आय आर्जनमा टेवा पुर्याएको ढाकाले बजार नपाउँदा भने उद्यमीमा निराश छाएको बताइएको छ। ढाकाको चोलो, खास्टो, गलबन्दी, पछ्यौरा लगायतको व्यापार खस्केको बताइन्छ। व्यापारमा कमी आएपछि कतिपयले ढाका उद्योग छाडेर पुरानै काममा फर्केको अवस्था छ। स्थानीय सरकारले बजारीकरण गरे ढाका उद्योग फस्टाउने उहाँहरूको विश्वास छ। ढाका उद्योगमा अहिले 11 तान रहेका छन्। महिलाले उत्पादन गरेको स्वेटर, झोला, खास्टो, गलबन्दी, पछ्यौरा लगायत ढाकाका कपडा अहिले उद्योगमै थन्किन थालेका छन्। कपडा बनाउन चाहिने धागो लगायत सामान काठमाडौँबाट ल्याउने गरेका र समूहका सबैले सुरुवातमा 60,000 लगानी गरेर उद्योग सञ्चालन गरेको बताइन्छ। अहिले हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। पशुपति क्षेत्रमा फूल प्रसाद बिक्री गर्नका लागि राखिएका पसलहरू व्यवस्थित गर्न संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेद्वारा निर्देशन। पशुपति क्षेत्र नेपालका 4 धाम मध्ये एक भएको र पशुपतिनाथ राष्ट्रदेव भएकाले त्यहाँ सफा सुग्घर राख्न विकास समितिका पदाधिकारीलाई निर्देशन दिनु भएको। पशुपतिनाथमा आउने भक्तजनलाई कुनै पनि कुराको असहज नहोस् र पशुपतिनाथ क्षेत्रलाई सुन्दर र सफा राख्न निर्देशन दिए। हलेसी गुरु योजना लागू गर्ने क्रममा रोक्का गरिएको जग्गा फुकुवाको माग। हलेसी गुरु योजना लागू गर्ने क्रममा हलेसी मन्दिरलाई केन्द्र मानेर 200 मिटर वृत्ताकार क्षेत्रको जग्गा अधिग्रहण गर्ने निर्णयसँगै रोक्का राखिएको जग्गा फुकुवाको माग गरिएको। व्यक्तिगत जग्गा वर्षौंसम्म किनबेच गर्न, ब्याङ्कमा धितो राख्न र घर निर्माण गर्न नमिल्ने गरी रोक्का राखिनुले व्यक्तिको भौतिक सम्पत्ति भोग चलन गर्न पाउने संवैधानिक हक हनन भएको स्थानीयको भनाइ। किरात, हिन्दू र बौद्ध धर्मावलम्बीहरूको आस्थाको केन्द्रका रूपमा रहेको हलेसीको व्यवस्थित र दिगो विकास गर्दै पर्यटन विकासका लागि नगरपालिकाको पहलमा 2075 साल जेठदेखि गुरु योजना सम्बन्धी प्रारम्भिक चरणका काम थालिएको। नुवाकोटको 7 तले दरबार लगायतका पुरातात्विक सम्पदाहरूको कहिले भूकम्प त कहिले कोरोनाका कारण पुनर्निर्माण हुन नसकेको, चीन सरकारको सहयोगमा निर्माण हुने भनिएको 7 तले दरबार पुनर्निर्माण हुन नसक्दा स्थानीयवासी चिन्तित। पुरातात्विक सम्पदाको अवलोकन गर्न बाह्य तथा आन्तरिक पर्यटक आउने गरेको नुवाकोट अहिले सुनसान भएपछि पुरातात्विक सम्पदा नबन्ने हो कि भन्ने चिन्ताले सताएको स्थानीयको भनाइ। दरबार तथा मठ मन्दिर पुनर्निर्माण नभए नुवाकोटको अस्तित्व मेटिने डर। पुरातात्विक मूर्ति पुरातत्व विभाग अभिलेखालयलाई हस्तान्तरण गरियो। अभिलेखालय भवन रामशाह पथ काठमाडौँबाट आएका संरक्षण अधिकृत सविता न्यौपानेलाई 24 स्थान पुरातात्विक मूर्ति एवं सामानहरू हस्तान्तरण। विगत लामो समयदेखि भक्तपुर जिल्लाको विभिन्न स्थानबाट फेला परेको पुरातात्विक मूर्ति एवं सामानहरू पुरातत्व विभाग अभिलेखालयलाई हस्तान्तरण गरिएको।
अन्नपूर्ण पदमार्गमा पर्यटक आगमन सुरु हुन थाल्दै कोरोना संक्रमण हट्दै गएको र पर्यटक आउने याम सुरु भएकाले पर्यटकीय वृद्धि हुँदै पुरानै लयमा आउने अपेक्षा गरिएको। पर्यटकहरू हिमाली पहाडका दृश्य, उच्च पहाड, मनाङवासीको रीतिरिवाज, प्राकृतिक सुन्दरता हेर्नलाई साथै मनाङबाट धुम्रपास गरी मुस्ताङ र कोही पोखरा जानका लागि अन्नपूर्ण पदमार्गमा पर्यटक आउने गर्दै पर्यटन व्यवसायीले कोरोना प्रभावका कारण पर्यटन आगमन संख्या वात्तै घटेको भए पनि अब पुनः पुरानै लयमा पुग्ने अपेक्षा गरिएको। तानमा बुनेको ढाका कपडाको महत्त्व नबुझ्दा ढाकाप्रति स्थानीयवासीको खासै आकर्षण नहुँदा त्यसको प्रत्यक्ष प्रभाव तमान गाउँका महिलालाई पर्न गएको। 4 वर्षदेखि ढाकाका कपडा उत्पादन गर्दै आएका तमान खोला गाउँपालिका 3 तमान गाउँका महिलाले यसको बजारीकरणमा समस्या भएको भन्दै उद्यमीले उत्पादन गर्दै आएका ढाकाले बजार पाउन नसकेको, उत्पादित कपडा गोदाममै थन्किँदा महिला उद्यमी निराश, औजारले बुनेका सस्ता कपडासँग प्रतिस्पर्धा गर्न नसकिएको र ढाकाको महत्त्व नबुझ्दा उत्पादनले बजार नपाएको व्यवसायीको भनाइ। 14 जनाले सामूहिक रूपमा ढाकाको कपडा बुन्दै आएकामा हाल 7 जनामा मात्र सीमित। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्ति दर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।